NepalNews.com. News from Nepal, as it happens. आज मिति 2070 साल मंगसिर 24 गते सोमबार मार्ग शुक्ल सप्तमी तिथि तदनुसार डिसेम्बर 9 तारीख काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले समस्या समाधानमा सबै दल लचकदार, माओवादी जातीय राज्यकै पक्षमा, राप्रपा नेपालका समानुपातिक छानिए सक्छौ भने मलाई गिरफ्तार गर भट्टराई शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। समस्या समाधानमा सबै दल लचकदार शीर्षकको समाचारमा गोर्खा पत्र दैनिक लेख्छ, संविधान सभा निर्वाचन परिणाम जुन रूपमा आयो त्यसले दलहरूबीच विगतमा भएका सहमतिहरू पालना हुनेमा शंका उत्पन्न भएको भन्दै एकीकृत नेकपा माओवादीले नेपाली कांग्रेस र नेकपा एमालेलाई यसबारे विश्वस्त पार्न आग्रह गरेको छ। ए माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास आइतबारमा भएको दुवै पक्षीय छलफलमा ए माओवादीले भर्खर सम्पन्न संविधान सभाबाट पहिलो र दोस्रो ठूलो दलका रूपमा स्थापित नेपाली कांग्रेस र नेकपा एमालेका शीर्ष नेताहरूलाई यस्तो आग्रह गरेको हो। सरकार र संविधान निर्माणका सन्दर्भमा सहमतिका साथ अगाडि बढ़ने विषयमा नेपाली कांग्रेस र नेकपा एमालेका नेताहरूले ए माओवादीका अध्यक्ष प्रचण्ड लगायतका नेताहरूसँग आइतबार छुट्टा छुट्टै भेट गर्नु भएको थियो। भेटबारे जानकारी दिँदै ए माओवादीका नेता नारायण काजी श्रेष्ठले भन्नुभयो, संविधान सभाको संरचनाबाट 12 बुँदे सहमति, विस्तृत शान्ति सम्झौता र अन्तरिम संविधानमा भएका सहमतिहरू पालना हुनेमा हामीलाई शंका उत्पन्न भएको छ। भेटमा निर्वाचनमा धाँधली भएको विषयमा पनि छलफल भएको जानकारी दिँदै श्रेष्ठले आफूहरूसँग यस्तो शंका गर्नुपर्ने आधारहरू समेत भएकाले यसबारे छानबिन गर्न आयोग गठन गरिनुपर्ने धारणा राखेको बताउनुभयो भनी गोर्खा पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा फोरम लोकतान्त्रिक गठबन्धनमा नजाने र समानुपातिक तर्फका सदस्य घोषणा गर्न 5 दलद्वारा सिफारिश शीर्षकका समाचारहरू गोर्खा पत्र दैनिकले छापेको छ। चुनावी हारका बावजूद माओवादी जातीय राज्यकै पक्षमा शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, जातीय र क्षेत्रीय पहिचानलाई पहिलो र सामर्थ्यलाई दोस्रो स्थानमा राखेर संघीय राज्य निर्माण गर्न संघर्ष गर्ने माओवादी अवधारणा। संविधान सभा निर्वाचनपछि एकीकृत माओवादी फेरि जातीय राज्यको पक्षमा फर्कने भएको छ। निर्वाचनमा अनपेक्षित हार बिहोरेपछि आफ्नै नेतृत्वमा विभिन्न 16 साना दललाई सहभागी गर्दै संघीय लोकतान्त्रिक गठबन्धन निर्माण गर्न लागेको ए माओवादी जातीय र क्षेत्रीय पहिचानलाई प्राथमिकता दिँदै जातीय राज्यको पक्षमा फर्कन लागेको हो। शनिबार मात्रै पेश भएको गठबन्धनको अवधारणामा जातीय र क्षेत्रीय पहिचानलाई पहिलो र सामर्थ्यलाई दोस्रो स्थानमा राखेर संघीय राज्य निर्माण गर्न संघर्ष गर्ने उल्लेख छ। ए माओवादी नेतृत्वको गठबन्धनको सोमबार बिहान बस्ने बैठकले यो अवधारणा अनुमोदन गर्ने भएको छ। ए माओवादीका वर्षमान पुन, संघीय समाजवादीका महासचिव राजेन्द्र श्रेष्ठ र तराई मधेश लोकतान्त्रिक पार्टीका सह अध्यक्ष हृदयेश त्रिपाठी संलग्न 3 सदस्यीय कार्यदलले बनाएको अवधारणाको 5 नम्बर बुदामा जातीय क्षेत्रीय पहिचान सहितको संघीय राज्य निर्माण गर्ने विषयलाई प्रष्टसँग उल्लेख गरिएको छ भने नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा 12 वर्षका दुलहा 11 वर्षकी दुलही, भारतीय राजधानीमा आम आदमी र नेपाली वायु सेवालाई युरोपेली आयोगको कालो सूचीको कार्टुनलाई पनि नागरिक दैनिकले प्राथमिकता दिएर छापेको छ। राप्रपा नेपालका समानुपातिक छानिए शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, राप्रपा नेपालले समानुपातिक तर्फ 24 जना सभासदको नाम छनौट गरी निर्वाचन आयोगमा पेश गरेको छ। प्रत्यक्षतर्फ 1 सीट पनि जित्न नसकेको राप्रपा नेपालले समानुपातिक तर्फ 24 जना सभासद पाएको हो। समानुपातिक तर्फ पार्टीले पेश गरेको 335 जनाको बन्द सूचीबाट नाम छानिएका हुन्। अध्यक्ष कमल थापा सहितको टोली आइतबार आयोग पुगी छनौट गरिएका सभासदका नाम पेश गरेको थियो। राप्रपा नेपालले महिला 11 र पुरूष 13 जनाको नाम सिफारिश गरेको छ। 2 महिलालाई दलित, उत्पीड़ित र आदिवासी तर्फ पनि प्रतिनिधित्व गराइएको छ। राप्रपा नेपाल
कमले अध्यक्ष थापा सहित विक्रम बहादुर थापा दिलनाथ गिरी सुशील कुमार श्रेष्ठ रामकुमार सुब्बा दिनेश श्रेष्ठ भास्कर भद्रा र रेशम बहादुर लामालाई सभासदमा छनौट गरेको छ यस्तै नेता केशर बहादुर विष्टका छोरा विराज विष्ट र अर्का नेता पद्मसुन्दर लाहौतीकी बुहारी बबिना मोक्तान लाहौतीलाई पनि सभासदमा छनौट गरिएको छ बबिना विघटित संविधान सभामा पनि सभासद थिइन् राप्रपा नेपालले व्यापारी द्वय राजकुमार अग्रवाल र श्यामसुन्दर टिबडेवाललाई पनि सभासद बनाएको छ पार्टीका केन्द्रीय सदस्य एवं अध्यक्ष थापाका प्रेस सल्लाहकार मोहन श्रेष्ठका अनुसार सयन्द्रा वान्तवा लीलादेवी श्रेष्ठ कमला शर्मा सीता लोइटेल गेवाली कान्ता भट्टराई र कुन्ती कुमारी शाही पनि सभासदमा छानिएका छन् राप्रपा नेपालबाट सभासदमा छानिनेमा गंगा यादव राजेश्वरी देवी श्रीकान्ति पासी धानुदेवी महरा राम दुलारी चौधरी र भक्त बहादुर विश्वकर्मा खपाङ्गी पनि छन् भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा चार दशकदेखि ओडारमा एउटा घर भए बिहे गरेर घरजम गर्ने धोको थियो र कांग्रेस एमाले एमाओवादी बैठक समाधान सभाभित्रैबाट शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ कृष्ण अधिकारी हत्या प्रकरण पौडेललाई 12 दिन म्याद थप शीर्षकको समाचारमा कमाण्डर पोस्ट दैनिक लेख्छ गोर्खा फुजेलका कृष्ण प्रसाद अधिकारीको हत्यामा संलग्न भएको आरोपमा पक्राउ परेका परशुराम पौडेलमाथि थप अनुसन्धान गर्न जिल्ला अदालत चितवनले आइतबार 12 दिनको म्याद दिएको छ पौडेललाई भरतपुर नगरपालिका वडा नम्बर 9 शरदपुर स्थित उनकै निवासबाट शुक्रबार राति प्रहरीले पक्राउ गरेको थियो किटानी जाहेरी परेका पौडेल फरार रहेको भन्दै प्रहरीले यसअघि पक्राउ गर्न सकेको थिएन छोराको हत्यामा संलग्नलाई कार्यवाहीको माग गर्दै वीर अस्पतालमा अनसनमा रहेका अधिकारीका बाबु नन्द प्रसाद र आमा गंगा मायाको स्वास्थ्य अवस्था नाजुक बन्दै गएपछि पछिल्लो समय फरार रहेका पौडेल सहित अन्यको खोजी कार्यलाई प्रहरीले तीव्रता दिएको थियो भनी कमाण्डर पोस्ट दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा एमाले कांग्रेस ए माओवादीबाट ए माओवादीलाई फकाउने प्रयास र मलाई पक्राउ गरेर देखाऊ भट्टराई शीर्षकका समाचारहरू कमाण्डर पोस्ट दैनिकले छापेको छ सक्छौ भने मलाई गिरफ्तार गर भट्टराई शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ एकीकृत माओवादीका नेता डाक्टर बाबुराम भट्टराईले सरकारले द्वन्द्वकालीन मुद्दा विधायकको प्रति असन्तोष जनाउनु भएको छ उहाँले भन्नुभएको छ 17,000 परिवारले भोक हड़ताल गरेकी हुन्छ गोर्खा फुजेलका परशुराम पौडेललाई सरकारले गिरफ्तार गर्नु वृहत शान्ति सम्झौताको ठाडो उल्लंघन भएको बताउँदै नेता भट्टराईले सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गरी द्वन्द्वकालको घटना टुंगो लगाउनु पर्ने बताउनु भएको हो आइतबार आफ्नो फेसबुक स्टाटसबाट डाक्टर भट्टराईले सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गरेर सबै द्वन्द्वकालीन मुद्दाको एकसाथ टुंगो लगाउनु पर्नेमा शान्ति र मेलमिलाप विरोधी तत्वहरूको उक्साहटमा आएर वर्तमान सरकारले यस्तो हरकत गर्नु सर्वथा निन्दनीय भएको बताउनुभयो 2052 फागुन 1 गतेदेखि 2063 मंगिर 5 गतेसम्मका सबै त्यस्ता मुद्दा सत्य निरूपण तथा मेलमिलाप आएको परिधिभित्र पर्ने स्पष्ट छ भन्दै डाक्टर भट्टराईले कोही कसैले दुर्नियतपूर्ण ढंगले भोक हड़ताल गर्यो भन्दैमा सत्य तथा मेलमिलाप आयोग गठन गर्नुको साटो यसरी मुद्दा चलाउन थाल्ने हो भने द्वन्द्वकालका दुवै पक्षद्वारा मारिएका र बेपत्ता पारिएका 17,000 परिवारले भोक हड़ताल गरे के गर्ने र त्यसपछि के शान्ति प्रक्रिया बाँकी रहन्छ भनी प्रश्न गर्नु भएको थियो भने नेपाल समाचार पत्र दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा कांग्रेस एमालेद्वारा ए माओवादीसँग छलफल पूर्व राजा भारत जाने र भारतको विधानसभा चुनाव भाजपाले बाजी मार्यो शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ भारतमा सत्तारूढलाई धक्का शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ भारतीय विधानसभाका लागि बुधबार भएको चुनावमा सत्तारूढ कांग्रेस अहिले नराम्रो पराजय बेहोर्नु परेको छ लगातार दुई कार्यकाल सत्तामा रहेको कांग्रेसका लागि विधानसभा चुनाव परिणामले नैतिक दबाव खड़ा गरेको छ दिल्ली विधानसभामा कांग्रेस पहिलोबाट तेस्रो नम्बरमा झरेको छ भारतीय जनता पार्टी भाजपा पहिलो र नवगठित आम आदमी पार्टी आप दोस्रो भएका छन् चुनाव परिणाम भाजपाका पक्षमा आए तापनि आपका पक्षमा अप्रत्याशित जनलहर देखिएको छ स्पष्ट बहुमत ल्याउन भाजपालाई आपले अवरोध खड़ा गरेको छ मध्य प्रदेशमा
जसमा भाजपाले पुनः जित हासिल गरेको छ भने राजस्थानमा पनि कंग्रेस आई पछि परेको छ। छत्तीसगढमा कंग्रेस र भाजपा 10 सीटको मात्र फरकमा छन्। उत्तर पूर्वी राज्यको मिजोरम मतगणनामा सोमबार मात्र हुनेछ। पहिलो पटक निर्वाचनमा भाग लिएको आपले दिल्ली विधानसभामा इतिहास रचेको हो। 70 सीटको दिल्ली विधानसभामा आप 28 सीट सहित मुख्य विपक्षी दल बनेको छ भने कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले दलहरूको प्रतिबद्धता पुराना उपलब्धि यथावत राखिने शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ। संविधान सभा विघटनको पक्षमा वैद्य माओवादी शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, संविधान सभाको दोस्रो निर्वाचनलाई बहिष्कार गरेको नेकपा ड्यास माओवादीले संविधान सभा विघटनलाई आफ्नो राजनीतिक मुद्दा बनाउने भएको छ। आइतबारदेखि काठमाडौँमा शुरू भएको पार्टीको केन्द्रीय समितिको बैठकमा पेश गर्न अध्यक्ष मोहन वैद्य किरणले तयार पारेको राजनैतिक प्रतिवेदनमा सर्वपक्षीय राजनैतिक सभा मार्फत अहिलेको राजनैतिक संकट हल गर्नुपर्ने उल्लेख गरिएको छ। विचारधारात्मक सांगठनिक रूपमा एकताबद्ध हुँदै नयाँ जनवादी क्रान्तिलाई नयाँ उचाइ प्रदान गरौं शीर्षकको 6 पृष्ठ लामो राजनैतिक प्रतिवेदनमा संविधान सभाको विघटनको माग गर्दै अधिकार सम्पन्न उच्च स्तरीय तथा सर्वपक्षीय राजनैतिक सभालाई पार्टीले एजेण्डा बनाउने विषय समेटिएको छ भने नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले राष्ट्रपतिको पक्ष र विपक्षमा दल फेर्ने 282 सभासद नफेर्ने 244 अनिर्णित 49 सभासद शीर्षकको समाचारलाई पनि नयाँ पत्रिका दैनिकले प्राथमिकता दिएर छापेको छ। जसमा लेखेको छ राष्ट्रपति र उपराष्ट्रपति नयाँ कि पुरानै भन्ने विषयमा दलहरूबीच बहस भइरहेको छ। संविधान सभामा प्रतिनिधित्व गर्ने मध्ये धेरै सीट भएका दल नयाँ जनादेश अनुसार राष्ट्रपति र उपराष्ट्रपति पनि फेरिनुपर्ने पक्षमा छन्। दोस्रो संविधान सभा निर्वाचनबाट ठूलो भएका दुई दल कांग्रेस र एमाले बीच राष्ट्रपति पुरानै कि नयाँ भन्नेमा विवाद चल्दै आएको छ। राष्ट्रपति सहित पावर सेयरिङ गरेर जानुपर्ने एमालेको अवधारणा छ र संविधान सभामा दलको स्थितिलाई पनि नयाँ पत्रिका दैनिकले प्रकाशित गरेको छ। नफेर्ने पक्षमा कांग्रेस 196, फोरम लोकतान्त्रिक 14, राप्रपा 13, नेकपा माले 5, राष्ट्रिय जनमोर्चा 3, सद्भावना पार्टी 6, राष्ट्रिय मधेस समाजवादी 3, नेम किपा 4, जम्मा 244। फेर्ने पक्षमा एमाले 175, ए माओवादी 80, राप्रपा नेपाल 24, नेपाल परिवार दल 2, अखण्ड नेपाल 1, जम्मा 282 र अनिर्णित भएका दलहरूमा तमलोपा 11, राष्ट्रिय जनमुक्ति पार्टी 2, समाजवादी जनता पार्टी 1, फोरम नेपाल 10, नेकपा संयुक्त 3, नेपाली जनता दल 1, दलित जनजाति 2, तराई मधेस सहपार्टी नेपाल 3, फोरम गणतान्त्रिक 1, नेपाल राष्ट्रिय 1, संघीय सद्भावना पार्टी 1, खुम्बुवान राष्ट्रिय मोर्चा 1, थरुहट तराई पार्टी नेपाल 2, संघीय समाजवादी पार्टी 5, जनजागरण पार्टी नेपाल 1, मधेस समता पार्टी नेपाल 1, स्वतन्त्र 2, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च थरुहट 1 गरी जम्मा 49 दलहरू अनिर्णित रहेका छन् भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा विश्व भाषा क्याम्पसको शिक्षा 42 वर्षपछि एकाडेमिक मान्यता र ए माओवादीसँग कांग्रेस र एमालेको छुट्टा छुट्टै छलफल पहिला सहमति कि संविधान सभा बैठक शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै। NepalNews.com News from Nepal as it happens.